इतिहास को त्यो नेपाल जसको क्षेत्रफल 334,250 वर्ग किलोमीटर थियो। पूर्व को टिस्टा देखि पश्चिम को सतलज पार गरेर काँगडासम्म फैलिएको त्यो नेपाल अहिले मेची र महाकाली को बीच में सीमित छ। मेची र महाकाली को बीच में पनि नेपाल सुरक्षित छैन किनकि लिपुलेक, लिम्पियादुरा, कालापानी, सुस्ता र टनकपुर जस्ता क्षेत्रहरू अझै पनि विवादित छन्। यति ठुलो ग्रेटर नेपाल टुक्रिएर सानो नेपाल बन्नुको कारण एउटै थियो, सुगौली सन्धि। आखिर के हो सुगौली सन्धि? सुगौली सन्धि कसले गरेको थियो? सुगौली सन्धि गर्नै पर्ने बाध्यता चाहिँ के थियो? सुगौली सन्धिमा हामीले गुमाएको भूभाग फिर्ता गरेर फेरि पनि त्यो विशाल नेपाल बनाउन सम्भव छ त? सुगौली सन्धि, सुगौली सन्धि, द ट्रिटी अफ सुगौली, मोदीको नयाँ कार्यकालमा मलाई लाग्छ हामीले ग्रेटर नेपाल पाउँछौं। सुगौली सन्धि को बारे में डिटेल में बुझ्न को लागि त्यो भन्दा पहिला नेपाल अंग्रेज युद्ध को बारे में बुझ्नु पर्छ, जसलाई एंग्लो नेपाल वार को नाम ले पनि चिन्ने गरिन्छ। बडा महाराज पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणलाई बहादुर शाह र राजेन्द्र लक्ष्मीले पनि निरन्तरता दिइरहेका थिए। भक्ति थापा, अमरसिंह थापा र बलभद्र कुँवर जस्ता योद्धाहरूको कारणले विशाल नेपालको स्थापना हुँदै थियो। तर यो कहानीमा छिट्टै एउटा नयाँ ट्विस्ट आउनेवाला थियो किनकि सन् 1600 बेलायतकी महारानी एलिजाबेथ प्रथमको स्वीकृतिमा इस्ट इन्डिया नामको कम्पनी भारतमा स्थापना भयो। यो कम्पनीको त्यति बेलाको योजना भारतमा व्यापार गर्नु थियो, तर बिस्तारै यो कम्पनीले भारतका विभिन्न ठाउँमा आफ्नो हुकुम जमाउन थाल्यो। जब यो कम्पनीले भारतलाई आफ्नो हातमा लिन सफल भयो, त्यसपछि यो कम्पनीले तिब्बत र चाइनामा पनि व्यापार सुरु गर्ने योजना बनायो। तर भारतबाट चाइनामा व्यापार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण स्थान बीचमा नेपाल थियो। त्यति बेलासम्म इस्ट इन्डिया नामको ब्रिटिसहरूको कम्पनीले भारतमा लगभग शासन चलाउन थालिसकेको थियो। अब ब्रिटिसहरूले तिब्बत र चिनमा व्यापार गर्न र भारतमा निर्धक्क शासन गर्नको लागि एउटा पूर्व पश्चिम फैलिएको शक्ति शाली राष्ट्र नेपाल अधिराज्यलाई घोडा टेकाउनै पर्ने बाध्यता आयो। अर्को एउटा कारण यो पनि थियो कि ब्रिटिसहरू आफ्नो साम्राज्य फैलाउँदै उत्तरतिर आउँदै थिए अनि नेपालीहरू नेपाल एकीकरण गर्दै दक्षिणतर्फ जाँदै थिए। यसको मतलब कुनै न कुनै बेला नेपाली र ब्रिटिसको लडाइँ हुने निश्चित नै थियो। फाइनली 1814 नोभेम्बर 1 इस्ट इन्डिया नामको ब्रिटिसहरूको कम्पनीले नेपाल अधिराज्यसँग औपचारिक रूपमै युद्ध लड्न थाले। त्यति बेला भएको युद्धमा इस्ट इन्डिया कम्पनीको साथमा गढवाल अधिराज्य, सिक्किम अधिराज्य र पटियाला राज्य थिए भने नेपाल अधिराज्य एक्लै लडेको थियो ती सबैसँग। तैपनि पहिलोचोटि भएको यो युद्धमा मकवानपुर, जितगढी, नालापानी र जैथकमा नेपालसँग इस्ट इन्डिया कम्पनीले नमिठो हार बेहोर्न पुग्यो। यसको लगत्तै फेरि ब्रिटिसहरूले दोस्रो पटक नेपालसँग युद्ध लड्छन्। दोस्रो पटक भएको यो युद्धमा कुमाउँ र गढवाल क्षेत्रमा अमरसिंह थापालाई जेनेरल अख्तर लनीले पराजय गरेका थिए। त्यसपछि एङ्ग्लो नेपाल युद्ध रोक्नको लागि इस्ट इन्डिया कम्पनीले नेपाललाई सम्झौता गर्न 15 दिने अल्टिमेटमको साथमा एउटा सन्धिपत्र लेखेर पठायो। इस्ट इन्डिया कम्पनीले पठाएको त्यो सन्धिपत्र अनुसार नेपालले धेरै घाटा बेहोर्नु पर्ने थियो किनकि सम्झौता अनुसार त्यो विशाल नेपाल अब यति सानो नेपाल बन्नेवाला थियो। त्यसैले अमरसिंह थापा, भीमसेन थापा लगायतका नेपालका अन्य ठुला व्यक्तिहरू सन्धि गर्ने पक्षमा भने थिएन। तर त्यति बेलाका मुख्तियार भीमसेन थापालाई मुल्काजी दामोदर पाण्डेको हत्याको आरोप लगाइएकोले थापा र पाण्डेबीच दुश्मनी चलिरहेको थियो। अनि तत्कालीन नेपालका राजा गिरवाण युद्ध विक्रम शाह पनि त्यत्रो ठुलो डिसिजन लिन सक्ने अवस्थाका थिएनन्। करिब 2 वर्षको उमेरमा राजा बनेका गिरवाण युद्ध विक्रम शाह त्यति बेला जम्मा 18 वर्षका थिए। तैपनि भीमसेन थापा सम्झौता गर्ने पक्षमा भन्दा पनि ब्रिटिसहरूसँग फेरि युद्ध गर्ने पक्षमा थिए। तर नेपालीहरूले फेरि ब्रिटिससँग युद्ध लड्नको लागि ब्रिटिससँग लड्न लायकका आधुनिक हतियार र ठुलो धनराशिको जरुरी थियो। दुर्भाग्यवश नेपालीसँग त्यति बेला यी दुइटै कुरा थिएनन्।
नेपालमा भएका यी सबै समस्याहरूको बारेमा चाहिँ ब्रिटिसले राम्रोसँग नियालिरहेका थिए। त्यसैले अब नेपालको राजधानी काठमाडौँमा हामी हमला गर्दैछौँ भनेर ब्रिटिसहरूले हल्ला फैलाएर नेपालीलाई डर देखाउन थाले। अब नेपालीहरूको लागि चाहिँ पुरानो गुमेको नेपाली भूभाग फिर्ता गर्ने भन्दा पनि बाँकी भएको नेपाल कसरी बचाउने भन्ने बारेमा सोच्नुपर्ने बाध्यता आयो। अन्तत जबरजस्ती नेपालीले नचाहँदा नचाहँदै 15 दिने अल्टिमेटमलाई लम्ब्याएर 93 दिनमा सन् 1816 मार्च 4 नेपालले सुगौली सन्धिमा हस्ताक्षर गर्न पुग्यो। सुगौली सन्धि हस्ताक्षर गर्नेमा नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट प्यारिस ब्राड्स नामका व्यक्ति थिए। त्यति बेला भएको सुगौली सन्धिमा के लेखिएको थियो भनेर तपाईँ यहाँ स्पष्ट देख्न सक्नुहुन्छ। पुरै पढ्नको लागि भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर सुगौली सन्धिको धारा नम्बर 9 लेखिए अनुसार तत्कालीन राजा गिरबाण युद्ध विक्रम शाहले लाल मोहर लगाउनु पर्ने भनिएको छ। तर गिरबाण युद्ध विक्रम शाहले लाल मोहर लगाएको इतिहासमा कुनै रेकर्ड छैन। त्यति बेलाको समस्याको समाधानको लागि सुगौली सन्धि जबरजस्ती भए पनि नेपालीहरूले पास त गरियो, तर सुगौली सन्धिले अझै ठुलो समस्या ल्याएर छोडिदियो। सुगौली सन्धिमा नेपालको पूर्वको सिमाना मेची र पश्चिमको सिमाना महाकाली भनेर स्पष्ट तोकिएको छ, तर दक्षिणको सिमाना कहाँदेखि कहाँसम्म भनेर क्लियर तोकिएको छैन। यही कारणले गर्दा अहिले पनि तराईका धेरै ठाउँहरूमा सीमा विवाद भइरहेको छ। यताबाट नेपालीहरूले हाम्रो भन्छौँ, उताबाट इन्डियाले हाम्रो हो भन्ने गर्छ। त्यति बेला नेपालबाट गुमेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई सन् 1860 इस्ट इन्डिया कम्पनीले नेपाललाई फिर्ता गरिदियो। जङ्गबहादुर राणाले 1857 ब्रिटिसलाई गरेको सहयोगले यो भूभाग फिर्ता आएको थियो। यो कहानीमा फेरि अर्को एउटा ट्विस्ट आउँछ। जब इस्ट इन्डिया कम्पनीले छोडेर भारत एउटा स्वतन्त्र देश भयो, त्यसपछि नेपाल र भारत बीच एउटा फेरि छुट्टै सम्झौता भयो, जसलाई हामी 1950 सन्धि भनेर चिन्ने गर्छौँ। 1950 भएको यो सन्धिमा नेपालका प्रधानमन्त्री मोहन शमशेर जबरा अनि भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंह यी दुईजनाले हस्ताक्षर गरेका थिए। 1950 सन्धिमा लेखिएका दुईटा कुरा क्लियर छन्। यहाँ धारा नम्बर 8 लेखिए अनुसार जहाँ यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ, ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकार बीचमा भएका अघिका सब सन्धि पत्र, स्वीकार पत्र, कबुलियतनामाहरूलाई खारेज गर्छ। त्यसै गरी धारा 10 यो पनि लेखिएको छ, यो सन्धि कुनै एक मुलुकले एक वर्ष बाका दिई सो सन्धि पत्रको अन्त्य गर्न नखोजेसम्म यो सन्धि जारी रहनेछ भनेर लेखिएको छ। यसको मतलब नेपालीले ग्रेटर नेपाल खोज्ने आधार अझै पनि छ, किनकि सन् 1950 सन्धिले सुगौली सन्धिलाई खारेज गरेको भनेर लेखिएको छ, अनि सन् 1950 सन्धि नेपालले चाहेको खण्डमा खारेज गर्न मिल्ने अप्सन पनि छ। यदि नैतिकताको हिसाबले नै कुरा गर्ने हो भने ब्रिटिसहरूले छोडेर जाने बित्तिकै, सुगौली सन्धि खारेज हुने बित्तिकै भारतले ग्रेटर नेपाल नेपाललाई फिर्ता गर्नुपर्ने थियो, बिकज त्यति बेलाको लडाइँ ब्रिटिस र नेपालीको भएको थियो, भारतको होइन। पहिला भएको 1816 सन्धि अनि फेरि पछि इन्डियासँग भएको 1950 सन्धि, यी दुईवटा सन्धिहरूलाई देखाएर ग्रेटर नेपालको माग गर्न सकिन्छ। तर समस्या यहाँनेरि छ कि नेपाल सरकारसँग 1816 र 1950 सन्धिको ओरिजिनल कागजपत्र नै छैन। यो अवस्थामा भारत र बेलायतसँग नेपालले फेरि कुरा राखेर ग्रेटर नेपालको माग गर्न सकिन्छ। तर त्योभन्दा अगाडि अर्को एउटा कुरामा नेपालीहरूले क्लियर हुनुपर्छ। ग्रेटर नेपालको कुल क्षेत्रफल फरक फरक ठाउँमा फरक फरक लेखिएको छ। त्यो विशाल नेपालको क्षेत्रफल केही ठाउँहरूमा 334,250 लेखिएको छ, केही ठाउँहरूमा 260,000 लेखिएको छ, कुनै ठाउँमा 204,917 स्क्वायर किलोमिटर लेखिएको छ, कुनै ठाउँमा 367,575 वर्ग किलोमिटर लेखिएको छ। त्यसै गरी ग्रेटर नेपालको नक्सा पनि सबै ठाउँमा एकै खाले छैन। यो अवस्थामा नेपालीहरू नै कन्फ्युज छन्, आखिर कहाँदेखि कहाँसम्म कति एरियाको थियो ग्रेटर नेपाल। न्याय माग्नुभन्दा अगाडि त सबै नेपालीको आवाज एउटै हुनु पर्यो नि। यो सबै कुरा फरक फरक ठाउँमा फरक फरक नभएर सबैलाई क्लियरली एउटै कुरा बुझाउनु पर्यो।
केपी ओली नेपालका प्रधानमन्त्री हुँदा नेपालको नक्सामा कालापानी लिपुलेख र लिम्पियाधुरालाई सामेल गराइयो। आफ्नै देशको मिचिएको भूभागलाई यसरी नक्सामा सामेल गर्दा सरिता गिरी लगायतका केही सांसदहरूले सरकारको उल्टै विरोध गरे। जनताले विरोध गर्दा गर्दै महाकाली र एमसिसी जस्ता सम्झौताहरू पास गर्ने हाम्रा देशका नेताज्यूहरू भारतीय एसएसबीले तुइन काटेर नेपालीलाई मार्दा खासै बोल्दैनन्। भारतीय एसएसबीले बोर्डरमा गोली हानेर गोविन्द गौतम जस्ताहरूलाई मार्दा पनि खासै बोल्न सक्दैनन्। यहाँबाट क्लियर हुन्छ कि हाम्रो राष्ट्रियता कतिसम्म कमजोर छ। यति कमजोर राष्ट्रियताले कहाँबाट आउँछ ग्रेटर नेपाल? नेपालको सिमानाको बारेमा राम्रो जानकारी भएका सीमाविद बुद्धि नारायण श्रेष्ठका अनुसार पनि ग्रेटर नेपाल फिर्ता गर्न सम्भव छ। त्यसै गरी ग्रेटर नेपालका अभियन्ता फडिन्द्र नेपाल पनि निरन्तर ग्रेटर नेपालको लागि आवाज उठाउँदैछन्। फडिन्द्र नेपाललाई त भारतले अफर दिन पनि भ्याइसक्यो। भारतको पूर्व राजदूत राकेश सुदले मलाई चाहिँ ग्रेटर नेपाल छाड्नुहोस्, के दुःख गर्नुहुन्छ, हामी 10 करोड आइसिदिन्छौँ, त्यतिले पुग्दैन भने बेलायतको घर बस्नुहोस्, उनका अनुसार ग्रेटर नेपाल नरेन्द्र मोदीकै कार्यकालमा सम्भव छ। भारतले हाम्रो जमिन फिर्ता गर्न अवश्य भावी सबैले 1-2-3 फिर्ता गर्नै पर्छ। तपाईँ हेर्दै गर्नु होला, मोदीको नयाँ कार्यकालमा मलाई लाग्छ हामीले ग्रेटर नेपाल पाउँछौँ। नेपाली जनताले पनि बारम्बार आवाज उठाइरहेका छन् कि ग्रेटर नेपाल फिर्ता चाहियो भनेर। तर सबैभन्दा ठुलो समस्या त यही छ कि भारतले ग्रेटर नेपालको शब्द सुन्नै चाहँदैन, किनकि राजा महेन्द्रले भारतले भनेको नमान्दा त्यो जमानामा इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी लम्ब्याएकी थिइन्। नरेन्द्र मोदीको पालामा पनि भारतको इसारामा काम नगर्दा नाकाबन्दीको सामना गर्नु परेको थियो नेपालीले। यति मात्रै होइन, नरेन्द्र मोदीले त बुद्ध भारत जन्मेका हुन् भनेर भाषणसम्म गर्न भ्याएका थिए। वो देश जहाँ अहिंसा के दूत महात्मा गांधी पैदा हुए थे, वो देश जहाँ गौतम बुद्ध पैदा हुए थे। यो हिसाबले त लुम्बिनी पनि सायद मोदीले भारतकै सम्झिन्छन् होला, अनि ग्रेटर नेपाल मोदीकै पालामा आउँछ भनेर हामीले के सपना देख्नु हो? ग्रेटर नेपाल बन्न सक्छ, तर ग्रेटर नेपाल बन्नको लागि बालेन शाहको स्टाइलमा नक्सा खोज्ने अनि जङ्गबहादुरको शैलीमा राष्ट्रघातीहरूलाई कारवाही गर्न सक्ने नेपाली लिडर चाहिन्छ।